त्रिदेशीय टी20 क्रिकेट सिरिजका लागि नेपाली टिम घोषणा भएको छ। आइतबार साँझ नेपाल क्रिकेट संघ क्यानले भोलिदेखि सुरु हुने सिरिजका लागि 18 सदस्यीय टिम घोषणा गरेको हो। टिममा आइतबार सकिएको विश्वकप क्रिकेट लीग 2 मा रहेका केही खेलाडी सहित यसअघि क्यानाडा विरुद्ध खेलेका नेपाल 1 का 7 खेलाडी पनि समेटिएका छन्। विनोद भण्डारी लामो समयपछि टोलीमा फर्किएका छन्। भण्डारीले प्रधानमन्त्री कपमा 2 वटा शतक प्रहार गरेका थिए भने क्यानाडा 11 सँगको खेलमा नेपाली ए टिमको कप्तानी समेत गरेका थिए। यस्तै विश्वकप छनोट खेल को टोलीबाट 4 खेलाडी थप्दै टोली घोषणा गरिएको हो। रोहित पौडेलको कप्तानीमा तीव्र गतिका बलर राशिद खान, अनिल शाह, सागर ढकाल र आरिफ शेख टोलीमा थपिएका छन्। शाहिद र सागरले नेपाल ए बाट खेलेका थिए। पीएम कपमा चोट बोकेका अविनाश बोहरा टोलीमा फर्केका छन्। ओडीआई टोलीमा नरहेका अविनाश, विनोद, सन्देप, विवेक, प्रतीश, राशिद र सागर पनि टी20 टोलीमा समावेश छन्। यो टोलीमा भीम सार्की, देव खनाल, सूर्य तामाङ र पवन सर्राफ समेटिएका छैनन्। टी20 विश्वकपको तयारीमा रहेको नेपालले आईसीसी विश्वकप लीग 2 खेलेका टोलीसँग सिरिज खेल्न लागेको हो। नेपालले मंगलबारदेखि घरेलु मैदानमा टी20 सिरिज खेल्नेछ। सिरिजको पहिलो खेलमा नेपालले फागुन 15 गते नामिबियासँग खेल्नेछ। 16 गते नेपालले नेदरल्यान्डसँग खेल्नेछ। 17 गते नेपाल र नामिबिया भिड्नेछन्। 18 गते नेपालले नामिबियासँग दोस्रो खेल खेल्नेछ भने 19 गते सिरिजको आफ्नो अन्तिम खेलमा नेदरल्यान्डसँग खेल्नेछ। सिरिजको अन्तिम खेलमा फागुन 20 गते नेदरल्यान्ड्स र नामिबिया खेल्नेछन्। शीर्ष 2 मा रहने टोलीले फाइनल खेल्नेछन्। फाइनल खेल 22 गते हुने तालिका छ। सिरिजका सबै खेल बिहान 11:30 बजे सुरु हुनेछ। हिजो मात्रै सकिएको एक दिवसीय खेलमा भने नेपालले 4 खेलमा मात्रै 1 जित निकालेको छ, जसमा नामिबिया शीर्ष स्थानमा छ भने नेदरल्यान्ड्स दोस्रो स्थानमा छ।